एउटा गाडी आउँदैछ बाउको कि साउको अब चिनिन्छ ए साउको रहेछ यो पनि यार चलाइ फरक हुन्छ बोलेरो र स्कर्पियो कति फरक हुन्छ चलाइ हेर्नुहोस् बोलेरो भनेको यस्तो बिस्तारै हिँड्छ फोर व्हिल गाडी भनेको कस्तो मजा आउँछ है अब टु व्हिल गाडी भनेको कस्तो हुन्छ हेर्नु अब चलाइ स्टाइल हेर्नु टु व्हिलको चलाइ स्टाइल पानी कति फाल्छ आफ्नो बाउको होइन नि त यो बोलेरो गाडीको बिस्तारै आउँछ आफ्नै ढुममा आउँछ मजा निस्किन्छ नि फोर व्हिल गाडी मजा निस्किन्छ यो छुन्न गएर कोही पनि यहाँ पनि छ यसको पनि यसले सही तरिकाले हाल्यो माथिबाट तल काटेर हाल्यो क्या यसको छोएन नि देख्नुभयो बोलेरो गाडी